नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई निरन्तरता दिने गरी विभागीय मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले प्रस्ताव तयार पारेको खबर रिपोर्टर्स नेपाल.com ले लेखेको छ। यही भदौ 29 गतेबाट घिसिङको कार्यकाल सकिँदैछ, तर उनको पक्षमा सामाजिक सञ्जालदेखि जनस्तरसम्म व्यापक माहौल देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओली पनि उनलाई निरन्तरता दिन सकारात्मक देखिएका छन्। यसअघि सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले घिसिङलाई निरन्तरता नदिने संकेत गरेका थिए। उनले सामाजिक सञ्जालले घिसिङलाई नै नियुक्ति दिएको भए अर्कै कुरा, नत्र सरकारले नियुक्ति दिएको छैन भन्ने जवाफ दिएका थिए। स्रोतका अनुसार वर्षमान पुनले यसअघि घिसिङको बारेमा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि परामर्श गरेका थिए। दाहाल त सुरुदेखि नै घिसिङलाई नै उक्त पदमा निरन्तरता दिनुपर्ने पक्षमा छन्। पुनले पनि दाहालकै निर्देशन बमोजिम घिसिङलाई निरन्तरता दिने गरी प्रस्ताव तयार पारेका छन्। यसैबीच सरकारले एक जिल्लाबाट अर्को जिल्लामा जाने सवारी साधन सञ्चालन असोज 1 गतेदेखि सुरु गर्ने निर्णय गरेको छ। यसअघि भदौ 16 गतेदेखि यस्ता सवारी साधन सञ्चालन गर्ने निर्णय गरेको भए पनि कोरोनाका कारण जोखिम कायमै रहेकाले त्यसलाई असोज 1 गते सारिएको मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै प्रवक्ता डाक्टर युवराज खतिवड़ाले जानकारी दिएका हुन्। डाक्टर खतिवड़ाले आन्तरिक हवाई उडान पनि असोज 1 गतेदेखि नै खुल्ला गर्ने निर्णय सरकारले गरेको जानकारी दिएका छन्। हेर्नुहोस् सरकारले गरेको 14 निर्णयहरू पूरा विवरण सहित। 2077 साल भदौ 14 गते बसेका मन्त्री परिषदका बैठकका निर्णयहरू सार्वजनिक गर्न गइरहेको छु। सबैभन्दा पहिले कोभिडै सम्बन्धी निर्णयहरू यहाँहरूलाई म सुनाउन गइरहेको छु। विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार सम्बन्धमा देहाय बमोजिम गर्ने गराउने गरी संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम देहायका आदेश जारी गर्ने, सोको सूचना राजपत्रमा प्रकाशित गर्ने। त्यसमा मुख्य भएका परिवर्तनहरू संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 77/4/5 मा भएको निर्णय अनुसार र 4/26 मा हेरफेर भएको आदेशको दफा 3 मा जनस्वास्थ्य तथा सुरक्षा पालना गर्ने गरी सेवा तथा कार्यहरू सञ्चालन गर्ने भन्नेमा मिति 2077 भदौ 16 गतेदेखि भन्ने बेहोराको सट्टा मिति 2077 असोज 1 गतेदेखि भन्ने बेहोरा राखिएको छ। त्यो चाहिँ खास गरी अन्तर्जिल्ला र चाहिँ लामो दूरीका यातायातका साधनहरूको सञ्चालनको विषयमा गरिएको निर्णय थियो। अब हामीले कोरोनाको सङ्क्रमण जोखिम कायमै रहेको देखेको हुनाले सरकारले त्यस्तो किसिमको सेवा चाहिँ अहिले नै सञ्चालन गर्न यो भदौ 16 गतेदेखि नै सञ्चालन गर्न जोखिम मुक्त नरहेको हुनाले त्यसलाई असोज 1 गतेसम्मको लागि सारिएको हो। यो संशोधन चाहिँ जिल्ला, अन्तर्जिल्ला र लामो दूरीको यातायातको साधनको सवारीका साधनहरूको सञ्चालनको सन्दर्भमा हो, त्यो निर्णय थियो। त्यसै गरी अर्को चाहिँ साउन 5 गते 77/4/5 को निर्णय अनुसार जारी भएको आदेशको दफा 3 मा रहेको खण्ड ख को सट्टा तलको कुरा राख्ने भनेर निर्णय भएको छ। त्यसमा चाहिँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेको मापदण्ड अनुसार हुने गरी सो मन्त्रालयले तोकेको आन्तरिक व्यावसायिक तथा अन्य उडानहरू भन्ने कुराहरू राखिएको छ र त्यसमा खास गरी यस्ता कतिपय उडानहरू पनि असोज 1 गतेमै सारिएको छ र यसमा खास गरी नेपाल सरकार मन्त्री परिषदको मिति 2077/5/4 को निर्णय अनुसार जारी भएको आदेशको दफा 6 को सट्टा देहायको आदेश दफा 6 राख्ने भन्ने छ। त्यसमा म पढेर सुनाउँछु। सबै प्रदेश सरकार र स्थानीय तहले संक्रमण जोखिम विश्लेषणको आधारमा एक मिनट
सबै प्रदेश सरकार र स्थानीय तहले सङ्क्रमण जोखिम विश्लेषणको आधारमा प्रदेश कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र PCCMC र जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC को समन्वयमा आइसोलेसन बेडको प्रबन्ध गर्ने, काठमाडौँ उपत्यकाको हकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकामा रहेका सरकारी अस्पताल, आवश्यकता अनुसार अन्य निजी, सामुदायिक एवं शिक्षण अस्पताल र स्वास्थ्य प्रतिष्ठानहरूलाई समेत प्रयोगमा ल्याई आवश्यक सङ्ख्यामा आइसोलेसन बेडको प्रबन्ध गर्ने, बागमती प्रदेश सरकार र सम्बन्धित स्थानीय तहले काठमाडौँ उपत्यकाभित्र आवश्यकता अनुसार थप आइसोलेसन बेडको प्रबन्ध गर्ने। यस कार्यमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक समन्वय र सहजीकरण गर्ने, प्रदेश र स्थानीय तहबाट प्रबन्ध हुने आइसोलेसन बेडको व्यवस्था र सञ्चालनको लागि आवश्यक बजेट प्रदेश कोरोना सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषबाट उपलब्ध गराउने, सो कोषबाट रकम उपलब्ध गराउन नसक्ने अवस्थामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सो रकम उपलब्ध गराउने र आइसोलेसन स्थलको सम्पूर्ण सुरक्षा नेपाली सेनाले गर्ने। त्यसपछि मन्त्री परिषदकै भदौ 4 को निर्णयमा जारी भएको आदेशको केही संशोधन छ। यो पर्यटनसँग सम्बन्धित आदेश हो। यसमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी र जवाफदेहितामा उडान सङ्ख्या र यात्रुको व्यवस्थापन, क्वारेन्टाइन र आइसोलेसनको उपलब्धताको सुनिश्चितताको आधारमा दैनिक आगमन यात्रु 800 जनामा नबढ्ने गरी देहाय बमोजिमको नियमित तथा उद्धार चार्टरको माध्यमबाट अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन र सोको व्यवस्थापन गर्ने भनिएको छ। यो चाहिँ खास गरी धेरै निकायहरूको बिचमा समन्वय गर्नुपर्दा कहिलेकाहीँ समन्वयको पूर्ण अभावमा केही अन्यलहरू पनि भए, विगतमा केही उडानहरू अन्तिम अवस्थामा गएर रोक्नु पनि पर्ने स्थिति बन्यो। त्यो चाहिँ पर्याप्त आइसोलेसन केन्द्र र क्वारेन्टाइनहरूको व्यवस्था हुन नसक्ने अवस्थामा सम्भाव्य उडान पनि रोक्नु परेको थियो। अब चाहिँ संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले नै त्यो समन्वय गरेर कति मान्छे कुन व्यवस्थापन गरेर ल्याउन सकिन्छ भन्ने यकिन गरेर 800 जनासम्म, पहिले 500 भनिएको थियो, त्यसलाई 800 जनासम्म पनि ल्याउन सकिन्छ है भन्ने हिसाबले र चाहिँ त्यो चाहिँ काहीँ दुविधा नहुने गरी यो निर्णय गरिएको हो। त्यसपछि केही कुराहरू थपिएको पनि छ। खास गरी अनुमति भएका नेपाली नागरिक भनेको त्यहाँ आउनलाई पहिले दिएका नागरिकहरूमा केही थप्नुपर्ने भएको छ। त्यसमा सम्बन्धित कूटनीतिक नियोगको सिफारिसमा एका घरका आफन्तको मृत्यु भई वा गम्भीर उपचारको लागि नेपाल आउनै पर्ने अवस्थाका गैर आवश्यक नेपाली भन्ने शब्द थपिएको छ। गैर आवश्यक नेपालीहरूले चाहिँ नेपाल आउन पाइएन। धेरै समस्यामा पर्दा पनि हामीलाई चाहिँ यो आफ्नो परिवारमा भेट्न पाइएन भन्ने गुनासो पनि गरिरहनु भएको। तर त्यो गर्दाखेरि त्यो अवस्था चाहिँ हाम्रा कूटनीतिक नियोगहरूले सिफारिस गरेर त्यो अवस्था हो भन्ने प्रमाणित भएपछि उहाँहरूलाई पनि नेपाल आउन दिने भन्ने निर्णय भएको छ। त्यसै निर्णयमा थप एउटा पनि विषय आएको छ। त्यो भनेको चाहिँ RT-PCR परीक्षण सहज नभएका मुलुकहरू जस्तो साउदी अरब, कुवेत, कतार र अन्य मुलुकहरूबाट नियमित उडानबाट यात्रुहरू ल्याउन नपाउने, पहिले पनि चार्टर नै मात्रै भनिएको थियो। तर पनि त्यस्ता मुलुकका नियमित उडानको लागि अनुमति नभएका श्रमिक रहेका मुलुकबाट सम्बन्धित नेपाली कूटनीतिक नियोगबाट सिफारिस भए बमोजिमका र रोजगारदाता कम्पनीकै खर्चमा वा रोजगारी सम्झौता सकिएका आफ्नै खर्चमा नेपाल आउन चाहने यात्रुको लागि चार्टर जसलाई हामी उद्धार उडान पनि भन्छौँ, चार्टर उडानबाट लिएर आउन सक्ने भए ती भनेका चाहिँ नियमित उडानको लागि अनुमति नभएका त्यस्ता मुलुकका श्रमिकहरू
जुन मुलुकमा हाम्रा नेपाली कूटनीतिक नियोगबाट तिनीहरूको सिफारिस हुन्छ जानै पर्ने स्थिति भएर र तिनीहरू रोजगारदाता कम्पनीकै खर्चमा वा रोजगारी सम्झौता सकिएको हकमा आफ्नै खर्चमा नेपाल आउँछौँ भन्यो भने उहाँहरूलाई उधार उडानबाट लिएर आउने भन्ने विषय हो। त्यसै गरी अर्को एउटा दफा पनि त्यहाँ थपिएको छ, त्यो चाहिँ त्यो छुट दिने कुरामा नेपालमा अध्ययन गर्न र परीक्षा दिन आउनुपर्ने विदेशी विद्यार्थीहरूलाई 72 घण्टाभित्रको आरटीपीसीआर नेगेटिभ भएको प्रमाणपत्र र सम्बन्धित शिक्षण संस्थामा आवेदन गरेको वा भर्ना भएको प्रमाणको आधारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सिफारिसमा नेपाल आउन अनुमति दिने। त्यस्ता विद्यार्थीले नेपाल सरकारले जारी गरेको स्वास्थ्य सम्बन्धी सबै मापदण्ड र प्रोटोकल पालना गर्नुपर्ने। हाम्रो विभिन्न अब मेडिसिन लगायतको कतिपय विधाहरूमा विदेशी विद्यार्थीहरू पनि पढ्न आउनुहुन्छ र उहाँहरूलाई निश्चित विधिमा रहेर नेपाल आउन सक्ने गरी त्यो छुट दिएको हो। त्यसपछि कोभिडकै उपचार अथवा व्यवस्थापनको सन्दर्भमा भएका दुईटा अरू निर्णयहरू म सुनाउन गइरहेको छु। एउटा चाहिँ खास गरी अहिले यो मेडिकल काउन्सिलले चिकित्सक दर्ता प्रमाणपत्र परीक्षा सञ्चालन गर्ने विषयको निर्णय छ। त्यो भनेको चाहिँ जनस्वास्थ्य तथा सुरक्षाका मापदण्ड पालना गर्ने गरी प्रत्येक परीक्षार्थीको चारैतर्फ कम्तीमा 2-2 मिटरको दूरी कायम गरी एउटा परीक्षा हलभित्र बढीमा 25 जना परीक्षार्थी रहने व्यवस्था मिलाई नेपाल मेडिकल काउन्सिलले चिकित्सक दर्ता प्रमाणपत्र परीक्षा सञ्चालन गर्ने। सो परीक्षा सञ्चालन प्रयोजनको लागि आवश्यक आवत जावतको सहजीकरण र सुरक्षाको व्यवस्था स्थानीय प्रशासनले मिलाउने। त्यसमा एउटा चाहिँ यो जनप्रतिनिधिहरूलाई पनि कोभिडको व्यवस्थापनमा कसरी परिचालित गर्ने भन्ने पनि निर्णय यसै सन्दर्भमा भएको छ। त्यो चाहिँ प्रत्येक निर्वाचन क्षेत्रका प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने प्रणालीबाट अथवा हामी प्रत्यक्ष निर्वाचित हुने सदस्य भन्छौँ बोलचालको भाषामा, त्यस्तो मानिने सदस्यको नेतृत्वमा सो क्षेत्रका प्रतिनिधि सभाका समानुपातिक प्रणालीबाट निर्वाचित माननीय सदस्यहरू र राष्ट्रिय सभाका माननीय सदस्यहरूलाई जनप्रतिनिधिको हैसियतले कोभिड-19 को रोकथाम नियन्त्रण र उपचार कार्यको लागि आवश्यक समन्वय र अनुगमन गर्न अनुरोध गर्ने भन्ने चाहिँ अब यसमा सांसदहरूलाई माननीय सांसदहरूलाई पनि परिचालित गरेर कोभिडको व्यवस्थापनमा आवश्यक सहकार्य गर्नलाई यो निर्णय गरेको छ। अब यसबाहेक म अरू प्रशासनिक निर्णय सम्बन्धी मन्त्रीपरिषदबाट भएका निर्णयहरू सुनाउन गइरहेको छु र त्यसमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा 2076 चैत्र 16 अगाडि नै सिपिङ भइसकेका केराउ र मरिचको आयात गर्न स्वीकृति दिने। हामीले कोभिडको रोकथाम नियन्त्रणको सन्दर्भमा गरेका कतिपय आदेश र कतिपय व्यापारलाई व्यवस्थापन गर्नलाई कतिपय वस्तुहरूको आयात प्रतिबन्धित गरेका छौँ। त्यो प्रतिबन्ध लगाउने बेलामा ती वस्तुहरू सिपमेन्ट भइसकेका र भन्सार बिन्दुमा आउने अवस्थामा रहेका त्यस्ता सामानहरू कति फर्काएर लैजान पनि समस्या भएको र यता ल्याउन पनि समस्या भएको हुनाले त्यो चैत्र अगाडि नै सिपिङ भइसकेका र हाम्रो निर्णयभन्दा पहिले नै सिपिङ भइसकेका र भन्सारमा यसरी थन्किएका त्यसको व्यवस्थापन हामीले गर्न नदिने हो भने त्यो सामान पनि बिग्रने कुहिने त्यो भएको हुनाले यो चाहिँ त्यसलाई आयात गर्न दिने निर्णय भएको हो। त्यसपछि एउटा गृह मन्त्रालयको प्रस्तावमा यो अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित निर्णय हो। त्यो भनेको चाहिँ अशक्त असहाय र अपाङ्गताका साथै आफै हेरचाह गर्न नसक्ने व्यक्तिहरू वर्षातको मौसमको ले गर्दा कार्यालयसम्म आउन जान साउन मसान्तभित्र परिचय पत्र नवीकरण गराउन सहज नदेखिएकोले कार्तिक मसान्तभित्र निवेदन दिन सक्ने गरी सामाजिक सुरक्षा नियावलीलाई स्वीकृत गर्ने भनेर अपाङ्गता भएका व्यक्तिहरूको अशक्त व्यक्तिहरूको असहाय व्यक्तिहरूको हकमा यो साउन मसान्तभित्र परिचय पत्र नवीकरण गराउनु पर्ने व्यवस्थालाई त्यसलाई चाहिँ कार्तिक मसान्तसम्म अवधि दिएको विषय रह्यो। परराष्ट्र मन्त्रालयका दुईटा प्रस्ताव छन्। त्यसमा एउटा संयुक्त राष्ट्रसङ्घको लागि नेपालको स्थायी नियोग जिनेवाको लागि
परराष्ट्र सेवाका राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव 1 र राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिव 1 र गरी जम्मा 2वटा अस्थायी दरबन्दी नवीकरण स्वीकृत गर्ने भन्ने छ। यो स्वीकृति भएको हो, तर वर्षको उसमा फेरि गर्नुपर्ने हुनाले नवीकरण स्वीकृत भनिएको हो। परराष्ट्र मन्त्रालयको अर्को एउटा प्रस्तावमा संयुक्त राष्ट्र सङ्घको 75औं महासभामा भर्चुअल माध्यमबाट सहभागी हुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा परराष्ट्र मन्त्री सहितको 10 सदस्यीय प्रतिनिधि मण्डल गठन गरी सोही बमोजिमको क्रेडेन्सियल महासभाको औपचारिक प्रयोजनको लागि पठाउने र महासभा अन्तर्गत उच्चस्तरीय सप्ताहका बैठकहरूमा भर्चुअल माध्यमबाट सम्माननीय प्रधानमन्त्रीको नेतृत्वको केन्द्रीय प्रतिनिधि मण्डलले काठमाडौँबाट संयुक्त राज्य अमेरिकाका लागि नेपाली राजदूत, संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि र स्थायी नियोगका कूटनीतिक कर्मचारीहरूले प्रतिनिधित्व गर्ने। महासभाका बाँकी कार्यक्रमहरूमा संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि र स्थायी नियोगका कूटनीतिक कर्मचारीहरूले प्रतिनिधित्व गर्ने भन्ने निर्णय भएको छ। र परराष्ट्रको अर्को एउटा निर्णय छ जसमा नेपाली महावाणिज्य दूतावास लासाको रिक्त महावाणिज्य दूत पदमा सहसचिव श्री नवराज ढकाल र नेपाली वाणिज्य दूतावास हङकङको रिक्त महावाणिज्य दूत पदमा सहसचिव श्री उदयबहादुर राणालाई नियुक्त गर्ने निर्णय भएको छ। भूमि व्यवस्था र सहकारी तथा गरिब निर्माण मन्त्रालयको प्रस्तावमा मालपोत कार्यालय धादिङको नाममा रहेको तिम्रो पनि दुईजना जग्गा र सोमा बनेको पुरानो नीलकण्ठ भवन चाहिँ नीलकण्ठ नगरपालिकालाई उपलब्ध गराउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। रक्षा मन्त्रालयको दुईटा निर्णयहरू, त्योसँग सम्बन्धित दुईटा निर्णयहरू भएका छन्। एउटा चाहिँ नेपाली सेनाका सहायक रथी विनय विक्रम राणालाई उपरथी दर्जामा बढुवा गरी उपरथी गोकुल भण्डारीको सरुवा गर्ने र अर्को नेपाली सेनाका सहायक रथी अरुण कुमार पालको राजीनामा स्वीकृत गर्ने। वन मन्त्रालयको प्रस्तावमा भएको निर्णय तल्लो जोगमाई खोला जलविद्युत आयोजना निर्माणको लागि इलामको चाहिँ माई जोगमाई गाउँपालिका 4 मा रहेको गड्डी सामुदायिक वन लगायतको 2.46 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा सम्बन्धित श्रम गन्तव्य मुलुकहरूसँगको सम्झौता र मागको आधारमा नयाँ श्रम स्वीकृति खुला गर्ने। धेरै लामो समयदेखि श्रम स्वीकृतिको विषयमा प्रश्न उठ्दै आएको थियो। अब चाहिँ यो श्रम स्वीकृति खुला गर्ने भन्ने निर्णय भएको छ। संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा आगामी सेप्टेम्बर 15, 2020 पछि बहराइनका राजकुमार सहित 15 जना बहराइनी र 3 जना ब्रिटिस नागरिक गरी जम्मा 18 जनाको टोलीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको मापदण्ड पालना गर्ने गरी नियमअनुसार नेपालको लोबुचे र मनास्लु हिमाल आरोहण गर्नको लागि चार्टर फ्लाइटबाट नेपाल आउन अनुमति दिने। सम्भवतः माउन्टेन फ्लाइटको माउन्टेनियरिङको चाहिँ पर्यटनको यो एउटा पहिलो डिसिजन हो नेपाल सरकारको। त्यसपछि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा यो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत सञ्चालित समितिहरूको लागि अधिकृत स्तरका 6 अस्थायी दरबन्दी सिर्जना गर्न स्वीकृति दिने भन्ने निर्णय हो। र शहरी विकासको एउटा निर्णय जुन हिजोको मन्त्री परिषदको अन्तिम निर्णय हो, त्यसमा शहरी विकास मन्त्रालयले निर्माण गर्ने 2000 बेड क्षमताको क्वारेन्टाइन निर्माण गर्न आवश्यक खरिद कार्य सार्वजनिक खरिद ऐन 2063 को दफा 66 एवं सार्वजनिक खरिद नियमावली 2064 को नियम 145 अनुसार खरिद गर्ने। खास गरी छिटो काम गर्नुपर्ने हुनाले हामीले विशेष व्यवस्थाबाट जानुपर्ने हुन्छ। कतिपय चाहिँ विशेष अवस्थामा गरिने खरिदहरूमा चाहिँ र खास गरी अहिले हामीलाई छिटोभन्दा छिटो
चाहिँ क्वारेन्टाइनहरू निर्माण गर्दै जानुपर्ने अवस्था भएको हुनाले यो खरिद ऐनको नियमावलीलाई, विशेष खरिद गर्न सक्ने नियमावलीलाई मन्त्री परिषदले स्वीकृति दिएको हो खरिद गर्न सक्ने गरी। त मैले चाहिँ 2077 साल भदौ 14 गते बसेका मन्त्री परिषदका निर्णयहरू, बैठकका निर्णयहरू सार्वजनिक गरेँ। यहाँहरू सबैलाई धन्यवाद।